प्रोसेसमा यहाँ उपस्थित हुनुभएको हाम्रो आमा दाजुभाइहरूको जुन जनसङ्ख्या देख्दाखेरि मलाई एकदमै उत्साह लागेर आएको छ। सम्पूर्णमा एउटा परिवर्तनको स्रोत हामीसँग छ र म सबैभन्दा पहिला के भन्न चाहन्छु भने हामीले कुनै पनि पार्टीको झन्डा बोक्नुभन्दा पहिला राष्ट्रिय झन्डा बोक्नु हुन्न भन्ने मलाई लाग्छ, किनभने म पनि एउटा परिवर्तन चाहने युवा हो। देशमा धेरै खाले राजनीतिक घटनाक्रमहरू भए, त्यसबाट व्यवस्थाहरू धेरै परिवर्तन आयो, तर जनताको जीवनस्तरमा कुनै पनि अवस्थामा चाहिँ परिवर्तन आएको अवस्था छैन भने यो हामीले भोगेको ठुलो सत्य हो। अब आज राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुँदै गर्दाखेरि हामीलाई ठुलो हास लागेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीमा बसेर केही काम हामीले देशको लागि गर्न सक्छौँ भनेर चाहिँ हामी यस्ता युवाहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा पिलरको रूपमा गर्नु तरिका उभिनुपर्छ भनेर म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सुरक्षा बनाउनु संयोजक सभापति पदमा म पनि किन नहरने भनेर मैले निर्णय गर्दा सर्वसम्मत रूपमा मलाई सिलगढीवासी आमा बुबा दिदीबहिनीहरूले चयन गर्नुभएकोमा म उहाँलाई फेरि पनि एकदम धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो विचारले भने जस्तै समस्याहरू धेरै छन्, तर समस्याहरू पहिलामा धेरै सजिलो पनि छ, तर समस्यालाई कसरी निराकरण गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। समस्या पहिलामा त हेर्नुहोस् अरू दललाई गाली गर्ने हो भने श्रीमद् भागवत महापुराण जस्तै सात दिन सात रात लगाएर हामी सबैजनाले भन्ने हो भने सजिलो अवस्था छैन, त्यो हामीले मन गर्नुपर्ने कुरा हो। अब के गाली गर्नु के भन्नु हेर्नुहोस् उहाँलाई भन्नुभन्दा पनि पहिला अब हामीले एउटा अभियान ल्याएर राज्यलाई चाहिँ कसरी अगाडि लाने भन्ने एउटा चुस्त दुस्त भिजन हाम्रो के हो, राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य के हो, किन राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर काम गर्नुपर्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भोलिको अवस्था अहिलेको नेपाली काङ्ग्रेस नेकपा एमाले नेकपा माओवादीको जस्तै हुने हो कि भन्ने आम नागरिक तपाईँहरूको यो मनमा प्रश्न मलाई छ जस्तै लाग्छ, किनभने हिजो 64 सालमा जुन किसिमले माओवादीको उदय भएर चुनावमा 180 सिट जित्दै गर्दाखेरि मान्छेलाई लागेको थियो अब शासकीय देशमा परिवर्तन हुन्छ है, धनी र गरिब बिचको चाहिँ अन्तर छ त्यसलाई एकदम समानतामा ल्याउने र देशमा भएका विभिन्न खाले चाहिँ विभिन्न विकास क्रममा चाहिँ हुन नसकेको पिछडिको ठाउँलाई विकासका योजनाहरू देखाएर ठुला सफलता बाँडेर आएका पार्टीहरूले त केही पनि गर्न नसकेको अवस्थामा यो आज राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ अब हाम्रो एउटा राम्रो पक्ष पनि भनौँ केही पनि एउटा सानो कसैलाई ढुङ्गा पनि नहाने एउटा गाडीको सिसा पनि नपुर्याइकन एउटा कसैको बारीमा गाडेको सानो एउटा चाहिँ किला पनि नपरिकन उत्पत्ति भएको यो पार्टीले के नै गर्दा र भन्ने माथिल्लो स्तरको मानिसहरूको सोचाइ छ र मलाई जहाँसम्म लाग्छ आजको यहाँको कार्यक्रममा पनि हामीलाई केही पुराना पार्टीहरूले असह्य गरे जस्तो मलाई लागिरहेको छ, न त दुईवटा गाउँपालिकाको भेलामा यति मात्रै मान्छे हुन्छ जस्तो मलाई लागेको छ, केही न केही अङ्कुशी लगाएको हुनेछ त खैर केही पनि छैन, एक दिन रोक्लान् दुई दिन रोक्लान् तपाईँलाई रोक्लान् तपाईँको श्रीमतीलाई रोक्लान् तर अब हजारौँ युवा युवतीहरूको आवाज उहाँले रोक्न सक्ने र विचार रोक्न सक्ने उहाँको क्षमता छैन भने यो हामीले एकदम खासमा आजादी भन्छु, म अहिले पनि भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी सही छ, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हरेक कुरा सही हो, माओवादी काङ्ग्रेसले गरेको सबै कुराहरू गलत रूपमा भन्नु, मैले अघि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा घन्टी अङ्कित झन्डाहरूलाई पहिले म राष्ट्रको नेपाल राष्ट्रको चन्द्र सूर्य अघि झन्डा हेर्छु पहिला म झन्डालाई सम्झिन चाहन्छु, किनभने हामी नाति काजीले स्वर्गीय नाति काजीले गाउनुभएको गीत सुन्नुभएको होला नेपाली हामी रहँदा कहाँ नेपालै नरहे, यदि नेपाल भन्ने देशै रहँदैन भने हामी कसको लागि को नेपाली नागरिकको लागि यसरी बोल्ने किन पार्टी खडा गर्ने किन यस्ता कार्यक्रम भेलाहरू गर्ने आफू भन्नुहोस् त, यदि नेपाल रहन्छ भने हामीले अब नेपाल जोगिनबाट नेपाल बेचिनबाट र नेपाल नेपाल रहनबाट जोगाउनु छ भने अब हजुर हाम्रो निकै ठुलो भूमिका आइसकेको छ, हाम्रो कारणमा जिम्मेवारी आइसकेको छ, यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि मजबुत गर्नु छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अहिलेको विद्यमान अवस्थामा नेपाललाई जोगाउनुपर्छ, नेपाल भनेको यो कसैको वृत्त होइन जनता कसैको प्रवाह होइन भन्ने सिद्धान्त हो, अब जनतालाई सधैँ झुक्याएर भ्रमको खेती गर्ने मात्र होइन अब जनतालाई साँच्चीकै सरल बनाउनुपर्छ, समाज रूपान्तरण गर्नुपर्छ, समाजसँग देश रूपान्तरण गर्नुपर्छ भनेर आज राष्ट्रिय स्वतन्त्र पार्टी यो अभियान बोकेर आएको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीका अन्दर चाहिँ जो दिनमा उम्मेदवार हुनुभएको र आगामी दिनहरूमा पनि चाहिँ ठुलो मिहिनेत गरिदिनुभएका हाम्रा उम्मेदवार साथीहरू राजनीति प्रदेशका सभापतिहरू हुनुहुन्छ, अन्य विभिन्न खालका नेताहरू हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेर म अरूको ज्यान दिएर पनि राष्ट्रिय स्वतन्त्र पार्टी बचाउँछु भन्ने लाग्नु भएको तपाईँसँग सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने एउटा बेला आइसकेको थियो हेर्नु अब हामी चुप लागेर अब हामीले हिजोको दिनमा जस्तै शङ्का उपशङ्का गरेर हुँदैन, शङ्का उपशङ्का गर्नेहरू मनमा रहन्छ नि
एउटा हजुरले सुन्नुभयो होला, एउटा बोरामा 500 आलु लगाउने गर्दा एउटा मात्र आलु पुग्यो भने छोटो समयमा नै त्यो 400-500 आलुहरूलाई पुर्याउन सफल हुन्छन्। यसको भनाइ के हो त भन्दा हामीले के सोच्नु पऱ्यो भने त्यो 400-500 आलु मिलेर किन एउटा आलुलाई त्यो सत्य बनाउन नसक्यो होला प्रश्न यहाँनिर पनि छ। तर यो नकारात्मक सोच यति छिटो चाहिँ बढ्छ समाजमा, हेर्नुहोस् नकारात्मक कुराहरू यति छिटो फैलिन्छ, सकारात्मक सोच फैलिन धेरै समय लाग्छ, नकारात्मक सोच फैलिन धेरै चाहिँ कति पनि समय लाग्दैन जुन सकारात्मक सोच फैलिन लाग्छ। त्यो हुनाले गर्दाखेरि अब हामीले हाम्रो पार्टीमा पनि भोलिको दिनमा केही छिटो चाहिँ घटनाहरू आउन सक्छन्, कोही नकारात्मक सोच लिएर प्रवेश गरेका हुन सक्छन्। भोलि सबै सयमा सय सबै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको मान्छे भन्ने बित्तिकै हाम्रो चाहिँ एकदमै 100% बिल्कुल सही भन्नु हुँदैन। हिजो समाजमै भएको मान्छे त हो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने, अहिले भर्खर जन्मिएको मान्छे त कोही पनि आएका छैन, हिजो कुनै न कुनै पार्टीमा लागेर गर्नु भएको थियो होला। अब यता कता 2-5% मान्छे स्वतन्त्र मान्छेहरू पनि आउनुभएको छ, त्यो कुरो पनि मैले मान्छु। तर कुनै पार्टीमा आस्था विश्वास त डेफिनेटली हामी राख्नुभएको थियो, राख्नु पनि पर्ने अवस्था थियो। त्यहाँमाथि नुवाकोट जिल्ला त झन् हेर्नु नेतै नेताको ठानी भएको जिल्ला हो। अहिले पनि 4-5 हाम्रो चाहिँ केन्द्रीय स्तरका सभा के अरे प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, धेरै नेताहरू भएको जिल्ला चुनिन्छ, धेरै नेताहरू हिजोको दिनदेखि धेरै मन्त्रीहरू पनि हुनुभएको जिल्ला हो। र यति हुँदै गर्दाखेरि यहाँको विकासको कुरा यहाँले सोच्नुहुन्छ र गर्नु पनि हामी कुन अवस्थामा छौँ मलाई खासमा लाग्छ। एउटा हाम्रो काठमाडौँबाट 600-700 किलोमिटर टाढाको जिल्लाहरूमा जानुभयो भने पनि यहाँको भन्दा सुगम अवस्था तपाईँले पाउनुहुन्छ। यहाँ हामी त्यस्तो किसिमको दुर्गम अवस्थामा आज बस्नु बाध्य छौँ, त्यो सायद धेरै नेता भएकै कारण हुनसक्छ। र अब म राष्ट्रिय स्वतन्त्र पार्टीको शिवपुरी गाउँपालिको यो शिवपुरी गाउँपालिकाको चाहिँ सभापति हुँदै गर्दाखेरि मलाई मनमा लागेको के थियो भने म शिवपुरी गाउँपालिकाको नेतृत्व गर्दैछु र मैले शिवपुरी गाउँपालिकामा चाहिँ आवाज नभएको मानिसहरूको आवाज म बन्नुपर्छ, चाहिँ सहारा नभएको मानिसहरूको म सहारा बन्नुपर्छ। मैले हरेक तरफले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिनाउनु छ, शिवपुरी गाउँपालिकामा मात्रै होइन देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा लहर चलिरहेको छ। हाम्रो चाहिँ साथीहरू धेरैवटा जिल्लाहरूमा लागिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन विस्तारमा। यो राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन विस्तार अब एउटा यस्तो चिजहरू सङ्गठन विस्तार भइसकेपछि 2-3 मानिसहरूमा अलिकति चाहिँ खिन्नता पनि आउन सक्छ। यो कारण के हो भने फलानु मान्छे चाहिँ यो पदमा नदी गर्दा मलाई पनि सहयोग दिनु भन्ने उहाँको मनमा पनि आउन सक्छ। हामीले के प्रण गर्नु पऱ्यो भने अब हामीले मभन्दा पनि राम्रो मान्छे कोही आउँछ भने मैले बाटो दिनुपर्छ है भन्ने सिद्धान्तमा हामीले भित्रैबाट विकास गर्ने गर्नुहुन्छ। सधैँ म नेता आउनुपर्छ, मलाई 4 नमस्कार गर्छ, म ठुलो मान्छे हुन्छु, मैले जनतालाई मैले राम्रोसँग भेटाउन जानेको छु, जनताहरू भेटिहाल्छ। यहाँ एउटा फोटो मैले चाहिँ पशुपतिनाथको फोटो खिचेँ भने गौतम बुद्ध भगवान् भनेको उहाँ नै हो भनेर भेटाउन सकिहाल्छु भन्ने जुन हिजोको अवस्था हिजोको मानिसको सोचाइ थियो, अब त्योबाट हामी थोरै टाढा हुनुपर्ने छ, बेला आइसकेको छ। जनताहरू यति चाहिँ आकर्षित भइसकेका छन् कि हेर्नुहोस् 2084 आम निर्वाचनसम्म पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ पुर्याउन नसकिने हो कि भन्ने अवस्था आइसकेको छ। विभिन्न खाले राजनीतिक दलले हामीलाई हेर्ने विष्णुहरूलाई हाम्रा ठुला नेताहरूलाई पिल्ने गरेको छु, यहाँले देखिरहनु भएको होला। खेलो खण्डलाई उहाँहरू अत्यन्तै भित्रबाट लागिरहनु भएको छ। त्यो कारण के हो भने अब साँच्चीकै देशमा एउटा सबल मान्छे आइसकेको छ, उहाँहरूले चाहिँ हाम्रो हिजो गरेका भ्रष्टाचारका नानी पनि खोतलिदिए भने अब हामी जाने कहाँ, जनताले पनि हामीलाई आम माफी दिने छैन, हामी जेलमा जानुपर्छ। यत्रो हाइफाईतिर ठुला करोडौँका गाडी चलेर हिँड्ने हामी भोलि जेलमा जानुपर्ने हाम्रो अवस्था के होला भने उहाँहरू अलिकति चिन्तित भएको अवस्था छ। पढे लेखेका साथीहरू युवा शिक्षित साथीहरू आइसके राष्ट्रिय स्वतन्त्र पार्टीमा हाम्रो चाहिँ पार्टीमा हेर्ने हो भने के छ हाम्रो पार्टीको सिद्धान्त भने केही पनि छैन, हिजो बिपीले भनेको बिपीको सिद्धान्त, यो बिपीले जन्माएको पार्टी हो भन्दा उहाँहरूसँग भन्ने शब्द केही पनि छैन। त्यसैको ब्याज खाएर आसँग हेरिरहनु भएको छ, मनमोहन अधिकारीले चाहिँ गरेका 2 राम्रो कुराहरूको ब्याजले एमाले चलिरहेको छ, माओवादीसँग त कुनै भन्ने होला गर्ने सिद्धान्तै छैन। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जब भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको धेरै राम्रा सिद्धान्तहरू छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधानहरू मलाई एकदमै राम्रो लागेको म यहाँ आएको छु। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो सिद्धान्तभन्दा चाहिँ बाहिर गएर कसैसँग सम्झौता गर्छ, राज्य चाहिँ भूमि सरकारसँग सम्झौता गरेर आफ्नो पद पाउनलाई चाहिँ कहीँ गएर एउटा सम्झौता गर्छ भने त्यसको विरुद्धमा पनि मैले आवाज उठाउन सक्नुपर्छ, यहाँहरूले पनि आवाज उठाउन सक्नुपर्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको काम सबै सही हो र अरू पार्टी गरेको सबै गलत हो भने अन्धभक्त खालको हामी सदस्य नहौँ। म यहाँलाई 10 गरेर पुष्टि गर्न चाहन्छु। र नुवाकोट जिल्लामा मैले अब धेरैजना हुनुहुन्छ हाम्रो साथीहरू, धेरैजना धेरै कुरा प्रश्न हुनुहुन्छ, हाम्रो नेताजीहरू हुनुहुन्छ, हाम्रो नेताहरू हुनुहुन्छ। म हाम्रो नुवाकोट जिल्ला नभइकन सम्पूर्ण पहाडी
जिल्लाहरूको एउटा समस्याको रूपमा रहेको, कृषि क्षेत्रमा त धेरै समस्या छ, हेर्नुहोस् धेरै फर्स्टमा नै समस्या छ, बिउका कुराहरू छन्, बिउका कुराहरू छन्, बिउ पर्मिटका कुराहरू छन्, काम गर्ने कामदारको कुराहरू छन्, मलका कुराहरू छन्, तर हामीले जुन किसिमले अनेक चाहिँ आरोह अवरोहरूलाई पार गर्दै एउटा कृषिमा अगाडि बढिरहेको छौँ। मलाई लाग्छ यो पहाडी जिल्लाहरूमा अहिले बाँदरको आतङ्क अत्यन्तै ज्यादा हामी देखेको छौँ। यो बाँदरको समस्याले गर्दा पनि कृषकहरू अत्यन्त आर्थिक भएको अवस्था छ, केही लगायो खायो गोडमेल गर्यो, हामीसँग भएको पैसाहरू ऋण खोज्यो, सहकारीमा धायो, ब्याङ्कमा धायो, केही पैसाहरू खोजेर ल्याएर केही अन्न बाली लगायो, सबैको के हुन्छ भन्दा बाँदरले आएर नष्ट गर्ने अवस्था आएको छ। यो मलाई लाग्छ गाउँपालिकाले मात्रै सोचेर गाउँपालिकाको बजेटले मात्रै यसलाई चाहिँ भन्नुलाई चाहिँ रोक्न सक्ने अवस्था छैन, र यसलाई चाहिँ भोलि प्रदेश हुँदै केन्द्रले पनि केही हाम्रो स्वास्थ्य साथीहरूको माथि कुरा उठाएर चाहिँ बाँदरको विषयमा पनि केही कुरा उठाएर चाहिँ लाने हो भने र यसलाई नियन्त्रण गर्न चाहिँ सक्ने हो भने यो पनि एउटा हाम्रो नुवाकोट जिल्ला मात्रै हो भने भनिहाल्नु सक्नु पहाडी जिल्लाहरूको पनि एउटा गम्भीर समस्याको रूपमा रहेको छ। र म फेरि पनि यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु, यो गर्मीमा यहाँ राष्ट्रिय स्वतन्त्रता दिन आस्था राखेर सबै गाउँमा आइपुग्नु भयो। अब अब चाहिँ यो कमिटी तयार हुँदैछ बिपुल गाउँपालिका र पञ्चकन्या गाउँपालिकाको, यहाँहरू जो आउनुहुन्छ स्वच्छ मन लिएर स्वच्छ भावना लिएर स्वच्छ तरिकाले चाहिँ कर्म गर्न सक्छु भनेर आउने चाहिँ जोसँग भित्रदेखि इच्छा छ त्यस्ता साथीहरू अगाडि बढाएर यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हेर्नु श्रीमद् भागवत गीतामा लेखिएको छ, हामी मनुष्य जातिलाई कर्म गर्ने अधिकार छ, फल खोज्ने अधिकार छैन। हामीले निस्वार्थ भावनाले कर्म गर्ने हो भने, निस्वार्थ भावनाले हामी सेवा गर्ने हो भने फल आफै हामीलाई खोज्दै आउँदैछ। अहिले हामीले फलको आश गरेर एउटा फलको लोभ गरेर एउटा भोलि चाहिँ म दोकान चाहिँ आँखा चिन्नेर म मन्त्री भएको सपना देखेर तपाईँहरू आउनुहुन्छ भने हाम्रो पार्टी पनि पुरानै लयमा पुरानै पद्धतिले जान्छ। र निस्वार्थ भावनाले समाजलाई रूपान्तरण गर्ने हिसाबले तपाईँहरू अगाडि बढ्नुभयो भने साँच्चीकै चाहिँ हामी राष्ट्रलाई विकसित राष्ट्रहरूको सूचीमा उठाउन सक्छौँ। यो मैले चाहिँ भन्दै गर्दा राजा वीरेन्द्र चाहिँ मदन भण्डारी हुनु जस्ता मानिसहरूले न्याय नपाएको देश हो, भोलि हाम्रा पार्टीका सभापतिज्यूहरूलाई पेलिने कोसिस भइरहेको छ, उहाँहरूलाई पनि भोलि केही न केही कुनै न कुनै तत्त्वहरूले यहाँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। अवरोधका आरोहहरू ल्याएर कहीँ सकेसम्म जेल हाल्न नसके मार्ने विभिन्न खाल योजनाहरू बनाउन सक्छन्, तर अब एकजना मान्छे जाँदैमा एकजना मान्छे मर्दैमा हामीहरूको विचार गर्नु हुँदैन। अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा गहिरो तरिकाले खुट्टा टेकिसकेको छ, अब हामीले राम्रो चाहिँ ठाउँबाट हामीले सबैले आफ्नो ठाउँबाट राम्रो तरिकाले अगाडि बढाउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य पनि उज्जवल छ, साथसाथै नेपालको भविष्य पनि उज्जवल छ। र त्यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आमा बाबालाई मान्छु फेरि पनि धेरै धेरै धन्यवाद प्रकट गरेँ। मैले आफ्नो छोरो भाइले यहीँ पुर्याउन चाहेँ, आगामी दिनहरूमा फेरि हामी जोडिन्छौँ, म यहाँको साथ नै छु भन्ने हजारौँ कार्यक्रमहरू गर्ने बाँकी छ, हामी सँगै भन्दा सम्पर्क पनि भएर। र यदि अब कसैलाई पनि चाहिँ आर्थिक कुराले चाहिँ समस्या पारिरहेको छ, सदस्यता बन्न रोएक हजारले आएर रोक्नुहुन्छ, तपाईँहरूको साँच्चीकै आर्थिक अवस्था कमजोर छ, म 1,000 रुपियाँ तिरेर आर्थिक अवस्थाले गर्दा बन्न सक्ने अवस्था छैन, म 1,000 रुपियाँ नै मेरो बालबच्चा पनि मैले फ्री तिर्न सक्छु, म किन सदस्यता लिने, अरू पार्टीहरूले चाहिँ हामीलाई फ्रीमा सदस्यता लिने भन्दा त हामी लिएको छैनौँ भन्ने जस्तो तपाईँलाई लाग्छ भने हेर्नु, अरू पार्टीले तपाईँलाई सदस्यता फ्री दिएर धेरै कुरा लुटिरहेका छन्, हामी त्यो छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य तपाईँ बन्न सक्नुहुन्छ। मैले जोड्नु चाहेको कुरा के हो भने, तपाईँहरू कसैलाई आर्थिक समस्या छ भने तपाईँलाई म सहयोग गर्न तयार छु, यदि 1,000 रुपियाँकै कारणले तपाईँहरूलाई सदस्यता बन्नुभएर तथा माया छ भन्ने इच्छा छ भने मसँग कोअर्डिनेसन गर्न सक्नुहुन्छ, मसँग पनि काम काम गर्ने समयको भयो गर्दाखेरि तपाईँहरूको मलाई खोजेर म तपाईँहरूलाई सहयोग आर्थिक रूपमा पनि सहयोग गर्न चाहन्छु। हस्, धन्यवाद।